Welcome to the third episode of Sunway News. I'm Jagriti. Rasuruma headlines. Microsoft ends Windows 7 support. Teslas will soon talk to people if you want. ASUS built a mini GPU specifically for Intel's tiny gaming box. Samsung's removable battery smartphone is coming to the US for $499. Pokemon Go never went away. From AI toothbrush to hidden mobiles at the world's largest technology exhibition. Lenovo announces the world's first 5G laptop which will provide 4 hours of battery backup. अब न्यूज डिटेलमा माइक्रोसफ्ट इन्स विन्डोज 7 सपोर्ट माइक्रोसफ्टले विन्डोज 7 को सपोर्टलाई ट्युस्डे जनवरी 14, 2020 बाट सेवा बन्द गर्दैछ। उपयुक्त कार्यद्वारा माइक्रोसफ्टले नयाँ टेक्नोलोजीहरूमा फोकस गर्न सक्छ। नतिजाको रूपमा विन्डोज 7 युजरहरूले उपरान्त सबै इम्पोर्टेन्ट सेक्युरिटी अपडेट्सहरू र प्याचहरू प्राप्त गर्दैनन्। Teslas will soon talk to people if you want. Elon Musk भन्छन् कि टेस्ला कारहरूले छिटै नजिकैका पैदल यात्रीहरूसँग कुरा गर्न सक्नेछ। कार्यक्षमता घोषणा गर्दै ट्विटमा सिओले मोडल ड्राइभिङ विगतको छोटो क्लिप साझा गरे र यसको स्पिकरमा क्लिप बजाउँदै भन्यो, वेल डोन्ट जस्ट स्ट्यान्ड देयर स्टेरिङ होपन। आफ्नो ट्विटमा मस्कले भन्छन्, यदि तपाईहरू चाहनुहुन्छ भने टेस्ला चाँडै व्यक्तिहरूसँग कुरा गर्न सक्छ र यो कुरा साँच्चीकै हो। ASUS built a mini GPU specifically for Intel's tiny gaming box. ASUS ले नयाँ NVIDIA RTX 2070 ग्राफिक्स कार्ड घोषणा गरेको छ, जुन Intel को नयाँ मिनी गेम PC पहलको लागि विशेष रूपमा डिजाइन गरिएको हो। ASUS ड्युअल GeForce RTX 2070 मिनी केवल 8 इन्च लगभग 20 सेन्टिमिटर लामो अन्तर्गत मापन गर्छ र यसलाई लोडमा चिसो राख्नको लागि ड्युअल फ्यान डिजाइन फिचर भएको छ। ASUS ले ग्राफिक्स कार्ड जनवरी 8 मा दुनियाभरमा उपलब्ध गराएको छ र यो अहिलेसम्मको प्रत्येक खुद्रा विक्रेतामा लागू भएको छैन, तर बेलायतका खुद्रा विक्रेता CCL अनलाइन हाल लगभग $525 मा ओभरलक्ड मोडलहरूलाई सूचीबद्ध गरेको छ। Samsung's removable battery smartphone is coming to the US for $499. Jan 12, 2020 मा Samsung कम्पनीले आधिकारिक रूपमा फोन घोषणा गरिरहेको छ र 2020 को फर्स्ट हाफमा अमेरिकामा उपलब्ध भएपछि यसको मूल्य $9 हुनेछ। स्यामसङले फोनलाई मार्केटमा ल्याउन भेर्जनसँगै काम गरिरहेको छ। त्यसका लागि $499 मूल्य तोकिएको छ। स्वापेबल ब्याट्रीका साथ फोनसँगै त्यसमा 4050 mAh र फोनले 15 वाट फास्ट चार्जिङ पनि समर्थन गर्दछ। साथै स्पेशल डक्सहरू र जसले गर्दाखेरि पोगो पिनहरू पनि प्रयोग भएको छ। Pokemon Go never went away. 2019 was its most lucrative year ever. Mobile Analytics Farm Sensor Tower का अनुसार Pokemon Go को इन-एप खरिद मार्फत अनुमानित $900 मिलियन 2019 मा रेकर्ड तोडिएको थियो। Pokemon Go ले दुवै खेलाडीहरूको ड्रप अफ देखेपछि 2017 मा फिर्ता खर्च गरिसकेपछि राजस्वमा आफ्नो लन्च इयरलाई पार गरिसकेको छ। यो फ्री टु प्ले गेम का लागि दुर्लभ कमब्याक हो। From AI toothbrushes to hidden mobiles at the world's largest technology exhibition. विश्वको ठुलो प्रविधि प्रदर्शनी कन्ज्युमर इलेक्ट्रोनिक्स शो CES सुरु भइसकेको छ। अमेरिकामा भइरहेको CES 2020 जनवरी 7 देखि 10 सम्म चल्नेछ। यस शोमा यसपटक पनि नयाँ प्रविधि सार्वजनिक तथा घोषणा भएका छन्। कन्ज्युमर इलेक्ट्रोनिक्स शो CES जारी रहेकोले अझै नयाँ प्रविधिहरू पनि सार्वजनिक तथा घोषणा हुनेछन्। Lenovo announces the world's first 5G laptop which will provide 4 hours of battery backup. लेनोभोले अमेरिकाको लस भेगसमा भएको कन्ज्युमर इलेक्ट्रोनिक्स शो CES 2020 मा विश्वकै पहिलो 5G ल्यापटप प्रदर्शनी गरेको छ। लेनोभोको योगा 5G नाम दिएको यस ल्यापटपमा 5G नेटवर्क प्रयोग गर्न सकिनेछ। विन्डोज 10 अपरेटिङ सिस्टममा आधारित योगा 5G मा 8GB को र्याम रहेको छ। 14 इन्चको डिस्प्ले रहेको लेनोभो ल्यापटपमा क्वालकम स्नैपड्र्यागन 80X को प्रोसेसर प्रयोग गरिएको छ। लेनोभोका अनुसार यसले प्रति सेकेन्ड 4GB को गतिमा फाइल डाउनलोड गर्न अनुमति दिनेछ। यस ल्यापटपले 24 घण्टा ब्याट्री ब्याकअप दिने लेनोभोले जानकारी गराएको छ। यो ल्यापटप अरू योगा ल्यापटप जस्तै अल्ट्रा पोर्टेबल 2-in-1 डिभाइस हो। ल अब पालो सनवे न्यूजको प्रोग्रामिङ कन्सेप्ट फ्रम IT एन्ड युथ क्लब। नोभेम्बर 29, 2019 मा सनवे IT एन्ड युथ क्लबले फर्स्ट सेमेस्टरलाई टार्गेट गरेर प्रोग्रामिङ बेसिक्सको क्लास सम्पन्न गरायो। उक्त क्लासमा लगभग 25 जना स्टुडेन्टहरू सामेल भएका थिए। 30 hours of Java class. December 6 मा Sunway IT and Youth क्लबले सनवेका स्टुडेन्ट्सहरूको लागि 30+ hours को जावा क्लास गराएको थियो। 23 डिसेम्बरमा सकिएको क्लासमा 25 जना स्टुडेन्टहरूको सहभागिता थियो र मेन्टरशिप सनवेका 4th सेमेस्टरका स्टुडेन्ट कुसमाकर पाठकद्वारा गरिएको थियो। क्रिसमस इभेन्ट क्रिसमस इभ 24 डिसेम्बरको दिन सनवे इभेन्ट्स एन्ड स्पोर्ट्स क्लबले सनवेमा क्रिसमस इभेन्टको आयोजना गरेको थियो। सो इभेन्टमा डान्स र म्युजिकका साथसाथै सनवे फुटसल टुर्नामेन्टको टाइसिट र सनवे क्लबको न्यू मेम्बर्सहरूको पनि परिचय गराइएको थियो।
Sunway +2 Futsal Tournament at Sunway College, Tuku Futsalमा सम्पन्न भएको Sunway +2 Futsal Tournament December 26, 27 र 28 मा सफल भयो। सो टुर्नामेन्टका विजेता न्यू मिलेनियम कलेज र रनर अप निस्ट कलेज भएका छन्। साथसाथै बेस्ट प्लेयर न्यू मिलेनियम कलेजका स्टुडेन्ट अनिल खड्का, हाइएस्ट स्कोरर न्यू मिलेनियम कलेजका स्टुडेन्ट नर्बु लामा र बेस्ट गोलकिपर निस्ट कलेजका स्टुडेन्ट रोहन लावत रहेका छन्। सनवे कलेजले सम्पूर्ण पार्टिसिपेन्ट्स तथा विजेतालाई हार्दिक ज्ञापन गरेको छ। Pico Satellite Orientation by Orion Space hosted by Competitive Coding Community 3rd Jan 2020 मा Competitive Coding Community ले Orion Space कम्पनीद्वारा Pico Satellite को ओरिएन्टेसन गराएको थियो। सो प्रोग्राममा सनवेका स्टुडेन्ट्सहरू सहभागी भएका थिए। ब्लड डोनेसन क्याम्पेन जनवरी 11, 2020 मा मैदेवी युनाइटेड क्लब र सनवे आईटी एन्ड युथ क्लबको साथ ब्लड डोनेसन क्याम्प आयोजना गरिएको थियो। सो क्याम्पेनमा सनवेका स्टुडेन्ट्स र अन्य पनि सामेल भएका थिए र फर्मर मिनिस्टर गगन थापालाई चिफ गेस्टको रूपमा बोलाइएको थियो। पोइट्री फेस्टिभल जनवरी 12, 2020 मा सनवे स्पिक्स क्लबले पोइट्री फेस्टिभलको आयोजना गरेको थियो। उक्त प्रोग्राममा सनवे तथा बाहिरका स्टुडेन्ट्सहरू सामेल भएका थिए। IOT ओरिएन्टेसन जनवरी 17, 2020 मा सनवे आईटी एन्ड युथ क्लबद्वारा IOT को ओरिएन्टेसनको आयोजना भएको छ। सो इभेन्टमा सोचवेयर कम्पनीद्वारा ओरिएन्टेसन गराइएको थियो। प्रोजेक्ट एक्जिबिसन एन्ड सनवेकाथन फेब्रुअरी 6, 7 र 8 मा कम्पिटिटिभ कोडिङ कम्युनिटी तथा सनवेका सेकेन्ड सेमेस्टरका स्टुडेन्टहरूद्वारा सेमेस्टर प्रोजेक्ट एक्जिबिसन हुन गइरहेको छ। अन्त्यमा उक्त इभेन्टबाट ह्याकाथन पनि अगाडि बढ्नेछ। आजको लागि यति नै र अर्को महिना हामी फेरि आउँछौँ सनवे र टेक्नोलोजी न्युजको साथमा। थ्याङ्क यू।